सालमा बाँसबारी छाला जुत्ता कारखानासँग चाहिँ टाई अप गरेर त्यो चाहिँ च्याम्पियन फुटवेयर भन्ने एउटा कम्पनी यहाँ चालु अवस्थामा भएको कम्पनी रहेछ र 52 सालमा आइसके पछाडि नेपाल सरकारको निर्णयअनुसार अर्थ मन्त्रालयले त्यसको सेयर चाहिँ ओपन खुल्ला बजारमा सेयर बिक्रीमा राखेको रहेछ र खुल्ला प्रतिस्पर्धाबाट उहाँहरूले यो सेयर किन्नुभएको र त्यो कम्पनीमा त्यो जमिन चाहिँ त्यो कम्पनीको सम्पत्तिको रूपमा रहेको र 42 सालको र 52 सालको काण्ड यदि अब म तपाईँलाई यो पनि प्रश्न गर्न चाहन्छु यदि यसमा कुनै माल प्र्याक्टिस भएको अथवा लिगल कुनै क्वेसन भएको भए त्यो चाहिँ फाइललाई लिएर त्यसलाई इन्भेस्टिगेसन गरेर यसलाई कोर्टमा चाहिँ दर्ता गर्न सकिन्छ तर तपाईँले प्रक्रिया हेर्नुहोस् मिनबालदेखि अहिलेसम्म आइपुग्दाखेरि यसरी व्यापारीहरूलाई चाहिँ गिरफ्तार गर्ने अन्डर टेबल डिल गर्ने र चाहिँ व्यापारीहरूलाई चाहिँ आतङ्कित बनाउने यो प्रथा छ र यसको चाहिँ म सुनिल शर्मा एज अ पार्लियामेन्ट मेम्बर मूल भर्सना गर्न चाहन्छु व्यक्तितर्फमा पनि र धेरै साथीहरूको हाम्रो मनसाय त्यही छ यसमा मलाई लाग्छ एफएनसिसिआई लगायत अरूले आन्दोलन कार्यक्रमहरू ल्याउन सक्छ धन्यवाद